Hello guys, welcome to another offline video of cost, volume and profit analysis. So आज हामी तीनवटा प्रब्लम फेरि सल्भ गर्छौँ। जुन प्रब्लम हामीले गरेको छौँ त्यसको एक्सटेन्सन हो आजको काम चाहिँ। अब सायद हाम्रो प्रब्लम नम्बर कति पर्छ 5.6। यो च्याप्टर मात्र म डिटेली यति अफलाइनमा कभर गर्ने हो। पछि मङ्सिर 1 गतेदेखिको क्लासहरू चाहिँ हाम्रो अनलाइन नै हुन्छ। अफलाइन भिडियोजहरू यति नै। ओके, contribution margin. Okay, 5.6, the problem number is 5.6. The following are the operating results of a company for the last two periods, है। सो कस्ट दिएको छ 4 लाख 2016 मा, प्रफिट कति दिएको छ 50,000। त्यस्तै 17 मा के दिएको छ 6 लाख कस्ट दिएको छ र 1 लाख प्रफिट दिएको छ। यु आर रिक्वायर्ड टु क्यालकुलेट कन्ट्रिब्युसन मार्जिन रेसियो। त सिम्पल छ, कस्टमा प्रफिट जोडेपछि त सेल्स आइहाल्छ। कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्ने फर्मुला के हो हाम्रो? डिफ्रेन्स इन प्रफिट, डिफ्रेन्स इन सेल्स। त सेल्स त यहाँ दिएको छैन, कस्ट र प्रफिट त दिएछ। कस्ट प्लस प्रफिट इक्वल्स टु सेल्स, त्यही त होइन र? कस्ट प्राइस प्लस प्रफिट इक्वल्स टु सेलिङ प्राइस, बच्चामा पढेको 6-7 मा होइन। सो त्यही युज गरे भयो। सो यहाँबाट हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो आइहाल्छ। सो यहाँबाट चाहिँ हामीलाई के चाहिएको डेटामा 2016 को डाटा छ, 2017 मा क्वेसन हल्का सारे। यहाँ कस्ट दिएको छ, यहाँ प्रफिट दिएको छ। यो दुईटा डाटाबाट म सेल्स निकाल्न सक्छु है। सो कस्ट प्रफिट, कस्ट दिएको छ 4 लाख 6 लाख, कस्ट छ हाम्रो 4 लाख 6 लाख, प्रफिट छ हाम्रो 50,000 र 1 लाख। एक्जाममा यसरी सेल्स कसरी निकाल्ने, यो प्लस यो। सो सेल्स 4 लाख 50,000 भयो, यो कति भयो 7 लाख भयो। सो प्रब्लम नम्बर 5.6 हो। यो प्रब्लम नम्बर 5.6 न्यू बुक। अब हामीलाई फर्स्टमा सोध्छ हामीलाई कन्ट्रिब्युसन मार्जिन रेसियो अथवा पिभी रेसियो कसरी निकाल्छौँ हामी? डिफ्रेन्स इन प्रफिट, डिफ्रेन्स इन प्रफिट अपन डिभाइडेड बाई डिफ्रेन्स इन सेल्स। सो प्रफिटको डिफ्रेन्स कति छ हेर्नुहोस् त। हाई प्रफिट माइनस लो प्रफिट भन्न सक्छौँ। 1 लाख 1 लाख माइनस 50,000 अपन 7 लाख माइनस 450,000। सिम्पल थियो, अलिकति ट्रिकी क्वेसन मात्र थियो यो। काम गर्नुपर्ने त्यही हो, कुनै नयाँ फर्मुला पढेको छैन हामीले। 250 आयो होला यो। सो सायद 20%, 5 is 25। सो 1/5 मिन्स 20%। 20% मिन्स 0.2 और 20% जसरी लेख्नुहुन्छ एक्जाममा। सो सेकेन्ड पार्टमा हामीलाई के सोधेको थियो हेर्नुहोस् त। यसको सबै गरेको काम छ। टोटल भेरिएबल कस्ट एन्ड फिक्स कस्ट, कुनै एक सालको डाटा उठाउनुहोस्। म उठाउँछु 2016 को डाटा। 2016 को डाटा उठाउँछु म। टोटल कस्ट के भन्छ? भेरिएबल कस्ट एन्ड फिक्स कस्ट हो। भेरिएबल कस्ट एन्ड फिक्स कस्ट। सो कन्ट्रिब्युसन मार्जिन रेसियो आइसक्यो भने चाहिँ हाम्रो सिम्पल छ। 2016 को डाटाबाट इन्कम स्टेटमेन्ट बनाइदिनुहोस्। सुरुमा हामीलाई सेल्स थाहा छ, सेल्स कति हो 2016 को 4,50,000 होइन। यसमा लेस हामी के गर्छौँ? भेरिएबल कस्ट। हेर त कन्ट्रिब्युसन मार्जिन कति पर्सेन्ट छ? 20%। त भेरिएबल कस्ट कति होला? पक्कै पनि 80% होला, किन यो दुईवटा जोडेर सेल्स बन्ने हो होइन। सेल्सबाट कन्ट्रिब्युसन मार्जिन 20% छ, बाँकी 80% दियो। सो 20% भन्नाले हो 90,000 भयो है। सो 80% हामी क्यालकुलेट गरौँ 450 को। ओके, द क्यालकुलेटर इज हियर। क्यालकुलेटर इज हियर। कहाँ गयो मेरो? यसलाई डिलिट गरौँ पहिला। ओके, 4,50,000 इन्टु 0.8। सो 3,60,000 भयो। 3,60,000। अब लेस यसमा कि भेरिएबल कस्ट हाम्रो सेकेन्ड पोर्सनको रिक्वायरमेन्ट आयो। लेस फिक्स कस्ट। फिक्स कस्ट मलाई थाहा छ नि, तर प्रफिट त दिएको छ क्वेसनमा। प्रफिट कति दिएको छ? 50,000 दिएको छ। अब तिमीहरूलाई थाहा छ यो 90बाट कसरी 50,000 भयो होला? पक्कै पनि 40,000 होला। 90बाट 40 घटाइदियो। यसरी डाइरेक्ट यहाँ लेख्दा पनि हुन्छ, नत्र पनि तिमीलाई थाहा छ कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट इक्वल्स टु प्रफिट। यसरी गर्नुहोस्, कन्ट्रिब्युसन लेस फिक्स कस्ट इक्वल्स टु प्रफिट, यही त हो। सो कन्ट्रिब्युसन हाम्रो 90 छ, माथि गऱ्यो भने फिक्स कस्ट मलाई थाहा थिएन, प्रफिट हाम्रो 50,000 छ। सो देयरफोर सल्भ गर्नुहोस् यसलाई। फिक्स कस्ट इक्वल्स टु 40,000 अटोमेटिकली आइहाल्छ। अब के सोध्छ र हाम्रो बढी के सोध्ला होइन। सो यति सबै भेरिएबल कस्ट थाहा भयो, सबै थाहा भइसक्यो अब हामीलाई।
थर्ड हामीलाई सोध्छ ब्रेक इभन पोइन्ट इन रुपिज। सो ब्रेक इभन पोइन्ट इन रुपिज। सो ब्रेक इभन पोइन्टको लागि हामीलाई के चाहियो फिक्स कस्ट अपन रुपिजमा चाहियो भने चाहिँ रुपिजवाला चाहियो, कन्ट्रिब्युसन मार्जिन आरवाला चाहियो, रुपिज आर। सो फिक्स कस्ट भर्खर निकाल्यो 40,000, कन्ट्रिब्युसन मार्जिन रेसियो 0.2 20%। सो 40,000 डिवाइडेड बाई 20%, 40,000 डिवाइडेड बाई 0.2 2 लाख, 2 लाख है। पोइन्ट नम्बर 4 मा हाम्रो थियो, पोइन्ट नम्बर 4 मा हाम्रो सेल्स टु मेक प्रफिट 1,20,000, सेल्स टु मेक प्रफिट 1,20,000। मलाई ब्रेक इभन भन्दा माथि चाहियो, प्रफिट पनि चाहियो होइन। ब्रेक इभनमा हामीलाई नो प्रफिट नो लस सिचुएसन हुन्छ। सो ब्रेक इभन भन्दा हामी माथि एक्स्ट्रा चाहियो 1,20,000। त क्वेसन त त्यही हो, डिजायर्ड सेल्स चाहियो मलाई। के चाहियो डिजायर्ड सेल्स चाहियो अथवा रिक्वायर्ड सेल्स। त्यो फर्मुला सेम हो, फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो, योसम्म सेम भयो। प्लस अब के पनि चाहियो हामीलाई प्रफिट बिफोर ट्याक्स पनि चाहियो। सो फर्मुला त्यही हो, 40,000 प्रफिट बिफोर ट्याक्स कति चाहियो 1,20,000, केही पनि नभएपछि प्रफिट बिफोर ट्याक्स हो भनेको थिएँ मैले। कन्ट्रिब्युसन मार्जिन 0.2। सो हेर्नुहोस्, सो 1,60,000 डिवाइडेड बाई 1,60,000 डिवाइडेड बाई 0.2, सरी 16 लाख आयो मेरो, 1,60,000 डिवाइडेड बाई 0.2। सो 8 लाखको डिजायर्ड सेल्स छ हाम्रो। सो सिम्पल। प्रब्लम यसको 6 मा आउनु छ। अब प्रब्लम यसको 6 पनि छ, क्या पार्छन् मार्जिन अफ सेफ्टी सोधिदियो। हे भगवान्, मार्जिन अफ सेफ्टी त हामीले पढेकै छैन। यसको भिडियो म भोलि बनाएर, तिमीहरूलाई आज प्र्याक्टिस भइसकेपछि यसको भिडियो म भोलि बनाएर पठाउँछु। 10 मिनटको कन्सेप्ट छ, 10 मिनटमा क्लियर भइहाल्छ है। ब्रेक इभन पोइन्ट र मार्जिन अफ सेफ्टी लिङ्क्ड छन् एकदम। ओके, सो यसको 5 नम्बर छोडिदिनु होला। त्यसपछि अब हामी गर्नु पर्यो अर्को क्वेसन। कहाँको क्वेसन, लेट मी चेकमेट। अब आयो हाम्रो यसमा त्यो क्वेसन नम्बर। अब हामी आउँछु क्वेसन नम्बर 7 मा, 5.7 मा। सो यो 6 मा मार्जिन अफ सेफ्टी मैले पढाएन अहिले है। ओके, सो प्रब्लम नम्बर 5.7, प्रब्लम नम्बर 5.7 सबै सिम्पल छन्, टास्कहरू केही पनि गाह्रो छैन। क्वेसन खालि बुझ्नु मात्र हो। डाटा क्लियर छैन अलिकता। सेल्स रेभेन्यू छ 20 रुपियाँको, 20,000 युनिट्स निकाल्न सक्नुहुन्छ यहाँबाट। यसको मतलब पक्कै पनि 1000 युनिट बेचेको होला। नै 1000 होइन, 1 लाख युनिट, 1 लाख होइन 10,000 युनिट। कति बेचेको होला युनिटमा, क्वान्टिटी कति बेचेको होला, 2 लाख डिभाइड बाई 20 गरेपछि सायद 10,000 आउँछ होला होइन। 10,000 युनिट बेचेको छ। क्वान्टिटी पनि थाहा भयो है यो क्वेसनमा हामीलाई। त क्वान्टिटी बेस्ड क्वेसनहरू पनि गर्न सक्छौँ हामी, कन्ट्रिब्युसन मार्जिन पर युनिटवाला। त सेल्स दिएको छ 20 रुपियाँ, भेरिएबल कस्ट 12 रुपियाँ, त्यसमा त कन्ट्रिब्युसन कति भयो 8 रुपियाँ, कन्ट्रिब्युसन मार्जिन 8 रुपियाँ भयो। सो फिक्स कस्ट पनि सबै डेटा एभाइलेबल छ। यस्तो क्वेसन आयो भने त इक्जाममा जन्मजा भइहाल्यो, सबै डाटाहरू यसमा दिएको छ। सो फर्स्टमा हामीलाई के सोच्छ कन्ट्रिब्युसन मार्जिन पर युनिट, सिधै 20 - 12। फर्स्टमा हामीलाई के सोच्छ कन्ट्रिब्युसन मार्जिन पर युनिट, त निकाल्दियो सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट। सो 20 - 12 = 8 आन्सर। सेकेन्ड पार्ट, अब यस्तोमा म लजिक पनि दिँदैन, यो के लजिक दिनु, कन्ट्रिब्युसन मार्जिन रेसियोमा त झन् लजिक दिँदैन। कन्ट्रिब्युसन मार्जिन रेसियो, कन्ट्रिब्युसन मार्जिन पर युनिट अपन सेलिङ प्राइस पर युनिट निकाल्दैछु 8/20, 8/20 भनेपछि द्याट इज 40% सायद है, 40% अथवा 0.4 जे लेख्नुहुन्छ। थर्डमा आउनुहोस्, यस्तो इजी त आउँदैन एक्जाममा। भेरिएबल कस्ट रेसियो, भेरिएबल कस्ट रेसियो सोधेछ। भेरिएबल कस्ट रेसियोलाई हाम्रो के भेरिएबल कस्ट पर युनिट अपन सेलिङ प्राइस पर युनिट। त भेरिएबल कस्ट पर्सेन्टमा यो 40 सिधै 60% भन्दा पनि हुन्थ्यो आन्सर। 100% - 40% गरे पनि हुन्थ्यो सिधै 0.6। किन चाहिँ 100% सेल्स हो, कन्ट्रिब्युसन मार्जिन 40%, त भेरिएबल कस्ट रेसियो 60% है। त्यस्तै पोइन्ट नम्बर 4 मा, पोइन्ट नम्बर 4 मा ब्रेक इभन पोइन्ट इन रुपिज र युनिटमा दुईटैमा सोध्छ। ओके मानिदियो, ब्रेक इभन पोइन्ट इन युनिट्समा फर्स्टमा हामी युनिट सेल्स युनिट्समा निकाल्दैछौँ।
युनिट्समा निकाल्दैछ के निकाल फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट दुईटै डाटा छ हामीसँग फिक्स कस्ट कति छ हेर्नुस् क्वेशनमा फिक्स कस्ट छ हामीसँग 40,000 डिवाइडेड बाई कन्ट्रिब्युसन मार्जिन कति हो 8 त 8 5 जा 40 त 5000 युनिट्स आयो 5000 युनिट्स अब हामीलाई के सोध्छ ब्रेक इभन पोइन्ट रुपिजमा ब्रेक इभन पोइन्ट रुपिजमा रुपिजमा छ भने चाहिँ रुपिज सेल्स रुपिजले मल्टिप्लाई गर्दै भइहाल्यो सेल्स रुपिज कति हो 20 सायद 1 लाख आयो अथवा यसरी गर्ने मन छैन भने चाहिँ हामीलाई फर्मुला पनि थाहा छ ब्रेक इभन पोइन्ट रुपिजमा निकाल्ने आन्सर सेम नै आउने अल्टरनेटिभ 1 दिस इज अल्टरनेटिभ 2 फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो तो फिक्स कस्ट कति छ 40,000 कन्ट्रिब्युसन मार्जिन रेसियो कति हो 40% 40% मिन्स 0.4 डिवाइड गर्नुस् 40% ले त यसको पनि आन्सर 1 लाख नै आउनु पर्छ अब यसको आउनुस् 5 फिफ्थ पार्टमा पेन चेन्ज गरौँ अल्छी लाग्यो ओके प्रब्लम नम्बर 5 के सोध्छ रिक्वायर्ड सेल्स बिफोर ट्याक्स नभने हामी बिफोर ट्याक्स नै मान्छौँ जबसम्म ट्याक्सको कुरा गर्दैन डिजायर प्रफिट 48,000 चाहियो रे ओके मानिदियो डिजायर्ड सेल्स के चाहियो अब हामीलाई डिजायर्ड सेल्स चाहियो त्यही हो फर्मुला फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन रेसियो नै हो प्लस के पनि चाहियो हामीलाई प्रफिट बिफोर ट्याक्स पनि चाहियो त मानिदियो 40,000 फिक्स कस्ट दिस इज 48,000 अपन कन्ट्रिब्युसन मार्जिन 0.4 त 98,000 डिवाइडेड बाई 0.4 सो यो आयो 2,45,000 रुपिजमा अब अर्को सोधेछ के सोधेछ एमओएस इन युनिट्स एन्ड एमओएस रेसियो यो हामीले पढेको छैन मार्जिन अफ सेफ्टी हो एक्सपेक्टेड प्रफिट एट सेल्स भोल्युम अफ रुपिज 5 लाख अगर सेल्स 5 लाख छ भनेपछि त्यहाँ प्रफिट निकाल्नुस् भन्छ है सेल्स भोल्युम 5 लाख छ भने चाहिँ त्यसमा हाम्रो प्रफिट निकाल भन्छ हो यो चाहिँ एकदम राम्रो क्वेसन छ जो अस्ति मैले 3 नम्बर क्वेसन सोधेको थिएँ त्यही क्वेसन हो यसलाई म गरेरै छोड्छु अब यसलाई म यो 2,20,000 कसरी आयो प्रब्लम 5 को आन्सर 40 प्लस 48 जोड 98 हैन नि 88 हो सरी यो 88 हुन्छ है सरी यो मैले आन्सर रङ निकाल्दिए यो आन्सर मैले रङ निकाल्दिए कसरी रङ निकाल्दिए क्याल्कुलेसन यो 88 हुन्छ 88,000 लाई डिवाइड गर्ने हो 88,000 डिवाइडेड बाई 0.4 सो 2,20,000 आउँछ 2,20,000 आउँछ है यो सरी सो 2,20,000 आउँछ यो प्रब्लम नम्बर यसको 6 मा 6 हैन हामी कुन पोर्सन गर्दै थियौ अब के भन्छ यो धेरै इम्पोर्टेन्ट क्वेसन छ यो एक्सपेक्टेड प्रफिट एट सेल्स भोल्युम अगर सेल्स 5 लाख हो भने चाहिँ प्रफिट कति हुन्छ भन्छ है एक्सपेक्टेड प्रफिट निकाल्ने अथवा प्रफिट निकाल्ने इफ सेल्स कति छ इफ सेल्स इज 5 लाख त 5 लाख सेल्स मान सबै डाटा पल्ट यो अस्ति त्यो वाला क्वेसन सेम हो है एउटा मैले जो अस्ति 3 नम्बरको 5.3 को छोडेको थिएँ नि त्यो क्वेसन म यहाँ कभर गरेँ अब त्यसलाई त्यो तिमीहरूले घरमा होमवर्क भयो 5.3 को होमवर्क भयो जसको लास्ट पोर्सन हामीले छोडेको थियौँ सो यहाँ मैले सेल्स कति इन्कम स्टेटमेन्ट बनाइदिने सेल्स कति मानेछ 5 लाख सेलिङ प्राइस मलाई थाहा छ 20 रुपिज हो त लेस के गर्छौँ हामी यसमा त नम्बर अफ युनिट्स कति आयो तिमीले निकाल्न सक्छौ नि हैन 20 भनेपछि यो सेलिङ प्राइस 20 त थियो अघि माथि क्वेसनमा हैन 20 नै थियो सो 20 भएपछि 25 से कति 5 लाख डिवाइडेड बाई 20 युनिट्स कति आयो 5 लाख डिवाइडेड बाई 20 5 लाख डिवाइडेड बाई 20 25,000 युनिट बेचेको रहेछ युनिट कति बेचेको रहेछ 25,000 है यहाँ लेख्न सक्छौ 25,000 युनिट्स सजिलो हुन्छ गर्नलाई काम गर्नलाई त्यो 25,000 युनिट कसरी निकाले 5 लाखमा बेचेको छ एउटा हामी कतिमा बेच्छौँ 20 रुपैयाँमा बेच्छौँ यहाँ माथि क्वेसनमा थाहा छ हामीलाई एउटा हामी कतिमा बेच्छौँ 20 मा बेच्छौँ है
सो टोटल कतिमा बेचेको छ 5 लाखमा बेचेको छ त एउटा बिसमा बेच्छौँ टोटल बेचेर 5 लाख आएको छ त 5 लाख डिभाइड बाई 20 गरेर हाम्रो 25,000 आयो 25,000 अब काम गर्न धेरै सजिलो भयो तपाईँहरूलाई लेस भेरिएबल कस्ट कसरी निकल्छ भेरिएबल कस्ट कति छ चेन्ज हुँदैन नि भेरिएबल कस्ट त भेरिएबल कस्ट पर युनिट अलवेज रिमेन द सेम भनेको थिएँ मैले 25,000 इन्टु 12 छ क्या 12 सो गर्नुहोस् 25,000 इन्टु 12 3 लाख आयो भेरिएबल कस्ट अथवा यसको 60% राखिदिए पनि हुन्थ्यो केही फरक पर्दैन भेरिएबल कस्ट 60% नै हो नि माथि हामीले निकालेको छ भेरिएबल कस्ट बोल्नु रहेछ कन्ट्रिब्युसन 40% हो सिधै 2 लाख आइहाल्छ त्यसरी गर्दा पनि हुन्छ नत्र यहाँबाट घटाउनुहोस् 2 लाख डिफ्रेन्ट टेक्निक लगाउन सकिन्छ यसमा अगर एकचोटि बुझ्नु भने चाहिँ लेस फिक्स कस्ट कहिले पनि चेन्ज हुँदैन फिक्स कस्ट कति छ क्वेसनमा त्यही राख्नु पर्यो फिक्स कस्ट नेभर चेन्जेस त फिक्स कस्ट कति छ हाम्रो 40,000 नै छ तो 1,60,000 क्या है प्रॉफिट बिफोर टैक्स इसमें कति घटाउने टैक्स 40% टैक्स एट द रेट 40% 16 4 जा 64 64,000 आयो क्या यो सो 96,000 इज द प्रॉफिट आफ्टर टैक्स ये सोधेको थियो हामीलाई व्हाट इज द एक्सपेक्टेड प्रॉफिट कति नंबर रिक्वायरमेंट हो प्रॉब्लम 8 को 1,60,000 यसले यहाँसम्म मात्र निकालेको छ हामीले पुरै निकालिदिए यसले यहाँसम्म मात्र निकालेको छ केही प्रब्लम छैन पुरै निकालिदिए झन् राम्रो भयो हामीले प्रॉफिट यसले प्रॉफिट बिफोर ट्याक्समा निकालेको छ हामीले यहाँसम्म निकालिदियौँ धेरै राम्रो ओके अब यसको जुन जुन पोर्सन छुटेको छ अर्को यो चाहिँ प्रब्लम नम्बर 5.3 सँग म्याच गर्छ 5.3 को प्रब्लमको लास्ट पार्ट छोडेको थिएँ मैले लास्ट पार्ट है त्यो गर्नु होला अब त्यो होमवर्क भयो तपाईहरुलाई म दुबारा गर्दैन यो अब के गर्न सकिन्छ अमाउन्ट अफ मार्जिन अफ सेफ्टी हो अर्को सकिन्छ यसको 10 पार्ट चाहिँ 10 पार्ट डिजायर्ड सेल्स टु अर्न प्रॉफिट डिजायर्ड सेल्स टु अर्न प्रॉफिट 10% अन सेल्स ओके सो यसको 10th पार्ट है एक्स पार्ट यसमा अझ सोधिरहेको छ डिजायर्ड सेल्स 10 है डिजायर्ड सेल्स सोधिरहेको छ डिजायर्ड सेल्सको फर्मुला हामीलाई थाहा छ फिक्स कस्ट अपन यो कन्ट्रिब्युसन मार्जिन रेशियो त ब्रेक इभन भइहाल्यो प्लस मलाई के पनि चाहियो प्रॉफिट बिफोर टैक्स पनि चाहियो त फिक्स कस्ट कति छ हेर्नुस् त फिक्स कस्ट 40,000 नै हो प्रॉफिट बिफोर टैक्स निकाल्ने यो 0.4 भयो पीबीटी कसरी निकाल्छौं 10% अन सेल्स भन्छ प्रॉफिट सो 10% अन सेल्स भने चाहिँ कति भयो 10% सेल्स कति छ माथि क्वेशनमा हेर्नुस् 10% अन सेल्स भनेको छ सेल्स माथि कति छ 2 लाख 2 लाख को 10% कति हुन्छ 20,000 सो 20,000 आयो सो 20,000 यहाँ पुट गरिदिनुस् सो 60,000 डिवाइडेड बाई 0.4 60,000 डिवाइडेड बाई 0 धेरै सिम्पल छ त्यसैले फास्ट गरिदिएँ मैले यो खाली क्याल्कुलेसन मात्र हो 1.5 लाख आयो 1,50,000 आन्सर रुपीजमा सो डिजायर्ड सेल्स टु अर्न प्रॉफिट यसले युनिटमा निकालेर दिएको छ क्या 10th मा डिजायर्ड सेल्स त हामीले रुपीजमा निकाले छोड्दियो यो यति गरे पनि हुन्छ यतै प्रॉफिट अन सेल्स आफ्टर ट्याक्स हो यो क्वेशन पनि मिस्टेक छ यो आन्सर यहाँ जो दिएको छ 667 युनिट यो आफ्टर ट्याक्स गरेपछि मात्र मिल्छ है बिफोर ट्याक्स गरेर मिल्दैन किनकि पोहोर साल मैले क्वेशनलाई सच्चाएको छु मलाई थाहा छ त्यही भएर है आफ्टर ट्याक्स गरेपछि त्यसरी आफूले गरेको ट्याक्स नै ठिक छ 11 र 12 मैले पढाएको छैन मार्जिन अफ सेफ्टी अब आउनुहोस् अर्को प्रब्लममा म यसलाई इरेज गरिहाल्छु यहाँसम्मको सबै कुराहरू जति पढाएको थियो अथवा सेभ गर्छु सबभन्दा राम्रो अर्को खोल्छु पेज अब लास्ट क्वेशन आजको प्रब्लम नम्बर 5.8 है प्रब्लम नम्बर 5.8 लास्ट हो यसपछि म कुनै पनि प्रब्लम सल्भ गर्ने वाला छैन जबसम्म स्टुडेन्टले प्रब्लम पठाउँदैन जसले जुन प्रब्लम पठाउँछ म त्यसको मात्र सोलुसन गर्छु अरु चाहिँ गर्दिन 5.8 मा के सोध्छ हामीलाई फिक्स कस्ट दिएको छ 1 लाख नेट प्रॉफिट दिएको छ हामीलाई कति 20,000 भेरिएबल कस्ट पर युनिट 4 र प्रॉफिट भोल्युम रेशियो कति दिएको छ 60% फर्स्टमा के सोध्छ हामीलाई सेलिङ
प्राइस पर युनिट, सेलिङ प्राइस पर युनिट। त प्रफिट भोल्युम रेसियो कसरी निकल्छ कसलाई थाहा छ नि हैन? प्रफिट भोल्युम रेसियो, प्रफिट भोल्युम फर्स्ट पार्टमा हामीलाई सोधेकै चिज हो प्रफिट भोल्युम रेसियो, सेलिङ प्राइस पर युनिट। प्रफिट भोल्युम रेसियो फर्मुला के हो? कन्ट्रिब्युसन अपन सेलिङ प्राइस। यही हो नि है कन्ट्रिब्युसन। प्रफिट भोल्युम रेसियो कति छ हाम्रो? क्वेसनमा दिए अनुसार प्रफिट भोल्युम रेसियो छ हाम्रो 60%। नत्र यसरी गर्दा छ सिम्पल, योभन्दा बढी सिम्पल गर्छु म। अझ फर्मुला बनाउनु, फर्मुला किन बनाउनु पर्यो? हामीलाई यो थाहा छ नि, यो छोडिदियो, यो मैले इरेजै गरिदिएँ सबभन्दा राम्रो। तिमीलाई थाहा छ यो टेक्निक। सेल्स कति पर्सेन्ट हुन्छ? 100% हुन्छ। मलाई सेल्स रुपिजमा थाहा छैन, 100% भन्ने थाहा छ। भेरिएबल कस्ट र यो हाम्रो कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन कति दिएछ? 60%। यसको मतलब 100बाट 60% घटाएपछि भेरिएबल कस्ट भोल्युम रेसियो कति रहेछ? 40% भयो। सो भेरिएबल कस्ट हामीलाई दिएको छ 4 रुपिज। अब लगाइदियो फर्मुला, के छ र? सिम्पल भ्यालु यही त दिएको थियो 60% प्रफिट, 40% त्यो भयो। ल अब आइहाल्यो हाम्रो भेरिएबल कस्ट पर युनिट। सो भेरिएबल कस्ट भोल्युम रेसियो लगाइदियो त। कस्ट भोल्युम रेसियोको फर्मुला के हो? कस्ट भोल्युम रेसियोको फर्मुला के हो? भेरिएबल कस्ट अपन सेल्स, भेरिएबल कस्ट अपन सेल्स। तो कस्ट भोल्युम रेसियो कति पर्सेन्ट आज हाम्रो? 40%। 40% मिन्स 0.4। भेरिएबल कस्ट कति छ? 4। सेल्स मलाई थाहा छैन, सेलिङ प्राइस पर युनिट है। त यो यता आयो, यसले यसलाई डिभाइड गर, सेलिङ प्राइस पर युनिट यता आयो 4 डिभाइडेड बाई 0.4, द्याट मिन्स 10 रुपिज होला। द्याट मिन्स 10 रुपिज। अब हेर्नुहोस्, अगर सेलिङ प्राइस 10 रुपियाँ भने चाहिँ भेरिएबल कस्ट कति हो? 40%, यो 4 रुपियाँ हो। त कन्ट्रिब्युसन मार्जिन पर युनिट कति आयो? 6 रुपियाँ आइहाल्यो। सीधा सीधा सल्भ भइहाल्यो। सो पहिलो पार्ट यसले यही सोधेको थियो, हाम्रो क्लियर भयो। सेकेन्ड पार्ट, अमाउन्ट अफ सेल्स मेड ड्युरिङ द इयर। अमाउन्ट अफ सेल्स मेड ड्युरिङ द इयर भनेपछि कति सेल्स यो सालभरि गरेको हो। सो फिक्स कस्ट छ हामीसँग, नेट प्रफिट पनि छ। त्यस भनेपछि ल ओके, यसको लागि हामी इन्कम स्टेटमेन्ट बनाऊ। गाह्रो भयो कि इन्कम स्टेटमेन्ट बनायो भने सेल्स मलाई थाहा छैन, तर सेलिङ प्राइस थाहा छ @10 हो। यहाँ सेल्स कति हो थाहा छैन, लेस भेरिएबल कस्ट @4 हो, यो पनि थाहा छ। कन्ट्रिब्युसन मार्जिन कति हो? कन्ट्रिब्युसन मार्जिन @6 हो, मार्जिन @6 हो। यसमा हामी लेस के गर्छौँ? फिक्स कस्ट। फिक्स कस्ट कति छ यसले दिएको? फिक्स कस्ट दुइटै दिएको छ। फिक्स कस्ट दिएको छ 1 लाख र नेट प्रफिट दिएको छ फिक्स कस्ट 1 लाख र नेट प्रफिट कति दिएको छ हामीलाई? नेट प्रफिट कति दिएको छ हामीलाई? नेट प्रफिट दिएको छ हामीलाई 20,000। अब काम ठ्याक्क अपोजिट गर्दै जाने हो। योबाट यो घटाएपछि यो आउँछ, त्यो योमा यो जोडेपछि यो आउला 1,20,000। बुझ्नुभयो है? 1,20,000बाट 1 लाख घटाएर यो आयो होला। ध्यान दिएर हेर्नु होला, हामीलाई यो दुईटा डाटा दिएको छ, यो दुईटा डाटा दिएको छ, यो दुईटा डाटा दिएको छ। त एमा यो जोडेर यो आयो होला 1,20,000। सिम्पल। अब 1,20,000ले 6लाई कति क्वान्टिटी बेच्यो भने थाहा हुन्छ। क्वान्टिटी आउने बित्तिकै त हाम्रो आन्सर आइहाल्यो नि, होइन? कति क्वान्टिटी युनिट बेच्यो भनेर। त 6 दुना 12, 20,000 क्वान्टिटी बेचेको रहेछ। कति क्वान्टिटी बेचेको रहेछ? 20,000 क्वान्टिटी। 20,000 कुर्ची बेचेको रहेछ। क्वान्टिटी थाहा भयो हामीलाई। @6बाट 1,20,000लाई डिभाइड गर्नु 20,000। त 20,000 इन्टु 10 गरे कति भयो? 2 लाख। त्यसपालि सेल्स कति भएको रहेछ? अब यो पनि गर्ने हो चाहिँ 80,000 गर्दा हुन्छ यसलाई। 20,000 इन्टु 4। सो यसपालिको सेल्स कति आयो आन्सर? देयरफोर सेल्स इक्वल्स टु 2 लाख। भेरी सिम्पल। सो काम गर्दैन, केही गाह्रो भयो कि इन्कम स्टेटमेन्ट बनाउने। सो थर्ड पोइन्टमा यसको के छ? सेल्स भोल्युम टु अर्न आफ्टर ट्याक्स प्रफिट है।
सेल्स भोल्युम टु अर्न आफ्टर ट्याक्स प्रफिट 15,000 इफ ट्याक्स रेट इज 25%। यो पनि मानिदियो। हामीलाई डिजायर्ड सेल्स सोधेको यसमा डिजायर्ड सेल्स कसरी निस्छ डिजायर्ड सेल्स फिक्स कस्ट युनिटमा सोधेको चाहिँ रुपिजमा केही पनि भनेको छैन रुपिजमा निकालिदिन्छौँ हामी। फिक्स कस्ट प्लस अपन यो थाहा छ हामीलाई कन्ट्रिब्युसन मार्जिन रेसियो प्लस यहाँ के पनि चाहियो पिबिटी चाहियो हामीलाई के चाहियो यहाँ पिबिटी के डाटा छ हामीसँग फिक्स कस्ट छ 1 लाख छ कन्ट्रिब्युसन पिबिटी हामीले निकालेको छैन पिएटी दिएछ क्वेसनमा कन्ट्रिब्युसन मार्जिन रेसियो कति हो 60% छ हाम्रो 60% 0.6 अब पिबिटी निकाल्नु पर्यो पिबिटी निकाल्ने हामीलाई थाहा छ पिबिटी ट्याक्स दिएको केसमा 1 माइनस ट्याक्स इक्वल्स टु पिएटी पिबिटी हामीलाई चाहिएको छ ट्याक्स कति भने 25% 25% मिन्स 0.25 त पिएटी कति दिएको छ क्वेसनले दिएको छ पिएटी कति भन्छ 15,000 भन्छ। सो पिएटी कति छ 15,000 बस सल्भ गर्नुहोस् पिबिटी इक्वल्स टु 15,000 डिभाइडेड बाई 0.75 15,000 डिभाइडेड बाई 0.75 त 20,000 आयो 20,000 अब यो 20,000 माथि पुट गरिदिनुस् 1,20,000 डिभाइडेड बाई 0.6 1,20,000 डिवाइडेड बाई 0.6 तो कति आयो 2 लाख आयो रुपिजमा युनिटले डिवाइड गरेर सी कन्ट्रिब्युसन मार्जिन पर युनिट डिवाइड गरेर युनिटमा आउँथ्यो रुपिजमा रुपिजमा। अब हाम्रो लास्ट पोर्सन यसको आजको लागि बीपी इन युनिट्समा सोधेको छ है इफ सेलिङ प्राइस इज रिड्युस्ड बाई 10%। अब ध्यान दिएर कन्डिसन लगाइरहेको छ ब्रेक इभन पोइन्ट त निकाल्नुहोस् तर सेलिङ प्राइसले कति पर्सेन्टले घटाउनुहोस् रे 10%ले तो यो चेन्ज होला तो ब्रेक इभन पॉइंट नंबर 4 ब्रेक इभन पॉइंट नै निकाल्नु भन्छ। ब्रेक इभन निकाल्नेको लागि फर्मुला के चाहियो हामीलाई ध्यान दिएर हेर्नु होला फिक्स कस्ट अपन कन्ट्रिब्युसन मार्जिन पर युनिट न्यू कन्ट्रिब्युसन चाहियो कारण किन ध्यान दिएर हेर्नु होला सेलिङ प्राइस अब कति हुने भयो सेलिङ प्राइस पुरानो 10 रुपैयाँ थियो 10%ले घटाएपछि कति पर्सेन्ट रहने भयो 90% 9 रुपैयाँ रहने भयो सेलिङ प्राइस कति छ पुरानोमा नत्र यसलाई यसरी देखाउँ तिमीलाई गाह्रो लाग्ला यो सायद फिक्स कस्ट त चेन्ज भएको छैन फिक्स कस्ट त 1 लाख नै हो फिक्स कस्ट 1 लाख नै हुने हैन फिक्स कस्ट 1 लाख नै हो कन्ट्रिब्युसन मार्जिन किन चेन्ज हो सेलिङ प्राइस चेन्ज हुने बित्तिकै त कन्ट्रिब्युसन मार्जिन चेन्ज भइहाल्छ नि है पुरानो ओल्ड सेलिङ प्राइस कति छ हाम्रो हेर्नुस् त ओल्ड सेलिङ प्राइस 10 थियो लेस रिडक्सन गर्ने भन्छ कतिले 10% ले त 10 को 10% कति हुन्छ 1 नै हुन्छ त न्यू सेलिङ प्राइस कति आयो न्यू सेलिङ प्राइस पर युनिट कति आयो 9 आयो है त भेरिएबल कस्ट घटाउनुस् यसमा लेस भेरिएबल कस्ट कति नै छ भेरिएबल कस्ट त चेन्ज हुँदैन नि जबसम्म क्वेसनले भन्दैन 4 रुपैयाँ छ भेरिएबल कस्ट त कन्ट्रिब्युसन मार्जिन पर युनिट कति आयो 5 आयो पुरानो 6 थियो अब 5 आउने भयो सो अपन 5 दिस इज 20,000 युनिट्स सकियो भयो सो आजको लागि यति नै अब सबै क्वेसन तपाईहरुको मार्जिन अफ सेफ्टी लेखेको मात्र गर्न सकिदैन त्यो बाहेक सबै गर्न सकिन्छ यसपछि जसले मलाई प्रब्लम पठाउँछ त्यसको मात्र प्रब्लम मैले सल्भ गरेर पठाइदिने हो म भिडियो चाहिँ यो च्याप्टरको अब बनाउँदिन खाली मार्जिन अफ सेफ्टीलाई लिएर मात्र बनाउँछु अब है ओके हैव अ नाइस डे।